नमस्कार अनि हार्दिक स्वागत छ हिमसिकर टक शोमा म सुदीप अधिकारी दर्शक तथा श्रोता हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर यहाँलाई थाहै छ हामी पछिल्ला केही श्रृङ्खलाहरूमा चुनाव केन्द्रित भइरहेका छौँ र निर्वाचन विशेष बनाइरहेका छौँ हिमसिकर टक शोका केही श्रृङ्खलाहरूलाई आज पनि म चुनाव लक्षित र चुनाव केन्द्रित कुराकानीलाई नै अगाडि बढाउने क्रममा रहेको छु र यति बेला मौसमी तापक्रम घट्दैछ मौसमी चिसो बढ्दैछ भने राजनीतिक सरगर्मी पनि बढ्दै गइरहेको छ यही सेरोफेरोमा केन्द्रित रहेर आज एकजना उम्मेद्वारसँग म कुराकानी गर्न लागिरहेको छु र म आज कुराकानी गर्दैछु झापाको क्षेत्र नम्बर 5 प्रदेश सभा 1 का उम्मेद्वार जो नेकपा एमालेका तर्फबाट उम्मेद्वार हुनुहुन्छ उहाँ हुनुहुन्छ हिक्मत कुमार कार्की आउनुहोस् आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु हिक्मतजी नमस्कार अनि स्वागत छ यहाँलाई नमस्कार हार्दिक धन्यवाद आरामै हुनुहुन्छ एकदम बिल्कुल आराम चुनाव लागिसकेको छ होइन अब त 1 महिना बाँकी छ नोमिनेसन हुने बित्तिकै चुनाव त लागिहाल्यो अब आजको 30 दिनमा चुनाव हुँदैछ ठ्याक्कै 1 महिना बाँकी छ चुनाव कस्तो लाग्दैछ धपेडी कतिको छ अलिकति सरगर्मी पनि बढ्दै गइराखेको छ होइन मौसमी मैले सुरुमै पनि भने मौसम चाहिँ चिसो हुँदै जाँदाखेरि चुनावको सरगर्मी चाहिँ झन् बढ्दै गइराखेको अवस्था पनि छ कस्तो लाग्दैछ चुनाव अब चुनावी माहौल त नोमिनेसन पछि सुरु भइ नै सक्यो बिस्तारो तात्तै जाने क्रममा छ हामी चाडबाडको सङ्घारमा भएको हुनाले पनि उपस्थिति बढी हुने छलफल हुने भएको हुनाले चुनावको माहौल चाहिँ निकै तातिसकेको छ निर्वाचन आचार संहिता लगायतका केही विषयवस्तुले अलिक ठुला खालका प्रोग्रामहरू नभएको हुनाले घर दैलो भेटघाट पार्टीका आन्तरिक बैठकहरू हुँदैछ त्यसले गर्दा पनि निर्वाचनलाई बाहिर नदेखिए पनि भित्र चाहिँ चुनाव सघन रूपले लागिसक्यो र हामी मतदाताहरूका बिचमा नै पुग्ने क्रममा छौँ र तपाईँले भने जस्तै मौसमी चिसो बढे पनि राजनीतिक माहौलको तातोले यी सबै कुराहरूलाई एकदम गर्मिलो बनाइदिएको छ र एकदम गरम बनाइदिएको छ र हामी राजनीति गर्ने मान्छेहरू निर्वाचनमा विभिन्न समयमा हामी कहिले मतदाता भएर कहिले अभियन्ता भएर कहिले उम्मेदवार भएर हिँडेको हुनाले पनि हामी यो नियमित अभ्यास हो त्यसले गर्दाखेरि खासै त्यस्तो फरक त पर्दैन व्यक्तिगत धपेडी कतिको भइराखेको छ अहिले छैन अब सुरुवात छ भेटघाट के हुन्छ भने हाम्रो निर्वाचनका केही ट्रेन्डहरू गलत छन् र मान्छे 12 महिना भेटियो भने पनि निर्वाचनको बेला आयो कि आएन भन्ने कुरा चाहिँ प्रमुख हुन्छ त्यसले गर्दा भेट्न जानै पर्यो अघिल्ला समयहरूमा हामीले के गऱ्यौँ भन्ने कुराको त्यति धेरै अर्थ राख्दैन जहाँ भएको छैन त्यहाँ अर्थ राख्छ जहाँ भएको छ यो चाहिँ भएन नि भनेर एउटा सानो कुरा पनि उठ्छ त्यसले गर्दाखेरि यो बेला भेटघाट पार्टी क्याडरहरू विपक्षी जनमानस आम मतदाता सबै भेट्दै जाने क्रमले भनेको हुनाले बिस्तारो त्यो पनि बढ्दै जाने क्रममा छ मतदाताहरूमा तपाईँहरू भेट्दै हुनुहुन्छ होइन तपाईँले पनि प्रत्यक्ष रूपमा मतदाताहरूलाई भेट्दै अगाडि बढिराख्नु भएको छ कुराकानी पनि गर्दै हुनुहुन्छ के भन्दै हुनुहुन्छ मतदाताहरू अनि तपाईँहरू चाहिँ के भन्दै जाँदै हुनुहुन्छ अहिले मतदाता माझमा अहिले हामी हाम्रो पार्टीको तर्फबाट हामीले हाम्रो क्षेत्रमा चाहिँ विभिन्न क्षेत्रमा फरक फरक मोडालिटीका प्रोग्राम पनि छन् हामी प्रारम्भमा पार्टीका नियमित बैठकहरूमा जाँदै जाँदै निर्वाचन परिचालन कमिटी बनाउने टोलसम्म बनाउने काम सम्पन्न गरेर पहिलो चरणको काम हामीले सिद्ध्यायौँ दोस्रो चरणमा हामी अहिले वार्ड स्तरीय हाम्रा अगुवा कार्यकर्ताहरूको भेला गर्दैछौँ त्यो पनि हामी भोलिसम्ममा सिद्ध्याउँदैछौँ त्यो चाहिँ के त भन्दाखेरि चुनावको पूर्ण तयारी हो किन चुनाव हाँक्ने पार्टीले हो चुनावमा परिचालित हुने पार्टीका अगुवा नेता कार्यकर्ता हो ती कार्यकर्ताहरूको एउटै लय एउटै ताल एउटै सुर र एउटै गीत भयो भने त्यो राम्रो सुनिन्छ त्यसो भएको हुनाले हामी त्यो कुराको व्यवस्थापन गर्दै हामी मेरो क्षेत्रमा रहेका 16 वार्डमध्ये हामी 15 वार्ड सम्पन्न गऱ्यौँ भोलि एउटा वार्ड बाँकी छ त्यसपछि हामी अनि आम जनतासितको भेटघाटमा जान थाल्छौँ र अहिले पनि हामीले मतदाताहरू भेटिरहेका छौँ मतदाताहरू विभिन्न ढङ्गले चाहिँ भेटघाट पर्सनल भेटघाटहरू भइरहेका छन् अहिलेसम्मको हाम्रो क्षेत्रको कुरा गर्नुहुन्छ भने असाध्यै राम्रो रेस्पोन्स पाएको छु मैले जस्तो गौरादह नगरपालिकाका 8 वडा तपाईँको निर्वाचन क्षेत्रमा परे कमल गाउँपालिकाको साबिक तोपगाछी खण्ड र गौरीगञ्ज गाउँपालिकाका 4 वडा चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा पर्छन् होइन के भन्दै हुनुहुन्छ तपाईँ मतदाता माझ गएर कतै कतै निर्वाचन लक्षित कार्यक्रमहरूमा हेर्दाखेरि बिना ढेउवा बिना टिकट बिना भिसा चाहिँ फ्री भिसा यस्ता यस्ता आश्वासनहरू पनि आइराखेका छन् निर्वाचन आयोगले पत्र पनि काटे अवस्था पनि छ तपाईँहरू चाहिँ त्यस्ता आश्वासन दिएर हिँड्नु भएको छैन यो त्यो चाहिँ वास्तवमा पराजित मानसिकता हो अब हामीले यस्ता कुरा गरेनौँ भने मत हाल्दैनन् हामीलाई भनेर मान्छेलाई अना के भन्छ त्यो निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन पैसाले अथवा पदले अथवा यस्ता केही अफसरले मात्रै मान्छे किनेर मत ल्याउनुपर्छ भन्ने मानसिकता भएका मान्छेहरूले
नेताहरूले बोल्दैछन्, हामी त्यो ठाउँमा छैनौँ। हामी बिल्कुल अहिले तपाईँलाई भन्दाखेरि विगतमा हामीले के कस्ता कामहरू गऱ्यौँ, हामीले के प्रयासहरू गऱ्यौँ, के कामहरू सम्पन्न भए, कस्ता कामहरू बाँकी छन् र के नयाँ कामहरू गर्नुपर्ने, यो कुराको त्यहाँनिर म आउँछु। मसँग त्यो सिरियल्ली मैले तपाईँलाई सोध्ने नै वाला छु, त्यो प्रश्नहरू विगतमा के गर्नुभयो, अब के गर्नुहुन्छ जितेर जानुभयो भने भन्ने कुराहरू सोध्छु। एउटा जिज्ञासा धेरैले राख्ने गर्छन्, जस्तो धेरै शीर्ष नेताहरूले पनि भन्नुभयो चुनाव लड्नलाई यति खर्च लाग्ने भयो, यति करोड नभएको त चुनावै लड्न नसकिने भयो, यस्ता खालका प्रसङ्गहरू सार्वजनिक फोरममा शीर्ष नेताहरूले नै पनि भन्नुभएको छ होइन। हिक्मत कुमार कार्कीले पनि कति पैसा बुझाउनु भयो र टिकट पाउनुभयो, या तपाईँको क्षमताले पार्टीले तपाईँलाई टिकट दियो, यो आज प्रष्ट पारिदिनुहोस्। अब यो यो वास्तवमा हाम्रो पार्टीमा यो अहिलेसम्म प्रवेश नपाएको विषय हो। हाम्रो पार्टीमा टिकट किन्नु पर्दैन, पार्टीले उसको विगतको कामको मूल्याङ्कन गरेर कार्यकर्ताहरूले सिफारिस गर्छन्, सिफारिस गरिएका मध्ये पार्टीले भएमध्येको योग्य उम्मेदवार वा उस्तै उस्तै हुँदाखेरि उस्तै उस्तै मध्ये एउटालाई टिकट दिएर पठाउँछ। यो हाम्रो पार्टीमा नभित्रिएको संस्कार हो। यो हाम्रा केही विपक्षी राजनीति पार्टीहरू खास गरी गठबन्धनका दलहरूमा चाहिँ यो कुरा व्यापक छ भन्ने मैले सुनेको छु। यद्यपि मसित प्रमाणले पेस गर भन्नु अहिले तपाईँलाई पेस गर्न चाहन्न, हाम्रो पार्टीमा चाहिँ बिल्कुल यो छैन, यसमा तपाईँ ढुकाउँदा हुन्छ। र हाम्रो पार्टीमा जति अब म हिक्मत कार्की पार्टीको स्थायी कमिटी सदस्य हुँ, तपाईँले मेरो इतिहास पनि हेर्नुभएको छ, म 42 वर्षदेखि यो पार्टीको वर्गीय सङ्गठनमा सङ्गठित भएर काम सुरु गरेको हुनाले पार्टीले मलाई विगतमै टिकट दिइसक्नु पर्थ्यो। तर झापा यस्तो एउटा ठाउँ हो जहाँ 101 नेताहरू हुनुहुन्छ, यति धेरै अग्रजहरू हुनुहुन्छ, अहिले पनि मभन्दा धेरै सिनियर साथीहरूले अवसर पाउनु भएको छैन। मैले पाएँ, केही कारणले केही साथीहरू पछाडि पर्नु भएको छ। त्यसले गर्दाखेरि म सङ्घकै निर्वाचन पहिल्यै लडिसक्नुपर्ने मान्छे हो मेरो इतिहासको हिसाबले, तर इतिहास मात्रै गरेर त भएन नि त, मभन्दा पछाडि पनि हुनुहुन्छ मेरा सिनियर मान्छेहरू। त्यसले गर्दाखेरि यो टिकट लिने अनि तपाईँले कसरी ल्याउनु भयो भन्ने कुरा त यो तपाईँले मलाई सोध्न मिल्ने पनि प्रश्न होइन भन्ने लाग्छ सुदीपजी। मेरो इतिहास धेरैको जिज्ञासा भएको कारणले मैले तपाईँ हाम्रो पार्टी राखेको छैन, र तपाईँले मलाई नजिकबाट चिन्नु पनि भएको छ। हाम्रो पार्टीमा छैन, हाम्रोमा हुने सम्भावनै भएन, र कामको योग्यताको क्षमताको भोलि त्यहाँ गएर भूमिका निर्वाह गर्न सक्छु भन्ने आधारमा भएका मध्ये एउटा साथी छान्ने हो, म भएका मध्ये एउटा छानिएको हो। अब निर्वाचन भन्ने बित्तिकै मोटामोटी सामान्य भए पनि खर्च त आइ नै हाल्छ होइन, यो खर्चको व्यवस्थापन कसरी गर्ने हिक्माजी, अब कसरी गर्दै हुनुहुन्छ? यो अब वास्तवमा अहिले निर्वाचन आयोगले एउटा 25 लाखदेखि 33-34 लाखसम्मको एउटा खर्चको चाहिँ सीमा तोकिदिएको छ। अब त्यो सीमाभित्र रहेर गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। यद्यपि निर्वाचन हो, मागे जति चाहे जति खर्च गर्ने हो भने त्यो करोडौँ पैसाले पनि थाम्दैन, तर म त्यो मान्यतामा पहिला पनि छैन र अहिले पनि छैन। हाम्रो पार्टी पनि यसमा स्पष्ट छ, तोकिएको सीमाभित्रै हामी गर्छौँ। एउटा त निर्वाचन आयोगले 17 गतेसम्मलाई ठुला प्रोग्रामै रोकिदिएको छ। ठुला प्रोग्राम गर्दा पनि झन्डाको प्रयोग, सहभागिताको प्रयोग, गाडीको प्रयोग, यी सबै कुराहरूलाई एउटा निश्चित चाहिँ मापदण्ड बनाइदिएको छ। त्यो भित्र रहेर जाँदाखेरि निर्वाचन सहज हुन्छ। तोकिएको 30-31 लाखभित्र हाम्रो चुनाव सम्पन्न हुन्छ, म त्यति समस्या देख्दिनँ। र हाम्रो क्षेत्रमा हामी अहिले मतदाताहरूलाई अनुचित प्रभाव पार्नको लागि पैसाको खेल प्रयोग गर्नुपर्छ, शक्तिको खेल गर्नुपर्छ, झुट्टो आश्वासन दिनुपर्छ भन्ने नाममा छैनौँ। हामी हाम्रा विगतमा गरेका कामको आधारमा यी कामहरू गऱ्यौँ, यी बाँकी छन्, यी कामहरू हामी यो अवधिमा गर्छौँ भनेर जनतासित भन्दैछौँ। र हामी अहिले पहिलो चरणमा जनताको राय पनि मागिरहेका छौँ, कार्यकर्ताको राय पनि मागेका छौँ, के बाँकी छ, के गर्नुपर्छ, प्राथमिकता तय गरेर दिनुहोस् हामी त्यो काम। अब एउटा कुरा मलाई, हामीलाई त्योतर्फ जानै परेन, तोकिएको सीमाभित्र 30 लाख हाराहारीमा हाम्रो निर्वाचन हामी सम्पन्न गर्छौँ। त्यसरी तपाईँहरू निर्वाचनमा केन्द्रित भइराख्नु भएको छ र त्यसरी खर्च पनि गर्नुहुन्छ। अब एउटा कुरा भनिदिनुहोस् त, अघिल्लो 5 वर्ष अगाडिको चुनावमा 74 को चुनावमा पनि तपाईँ उम्मेदवार हुनुहुन्थ्यो, हजुर, अहिले 79 को चुनावमा पनि तपाईँ उम्मेदवार, विजयी पनि हुनुभयो, त्यो बेलामा प्रदेश संरचनाको एउटा महत्त्वपूर्ण ठाउँमा पुग्नु भएको थियो तपाईँ होइन। अघिल्लो निर्वाचनमा मत माग्दै जाँदा, 74 को निर्वाचनमा मत माग्दै जाँदा र अहिले जनताको घर दैलोमा 79 को चुनावमा पुग्दै गर्दा फरक के पाउनुभयो? फरक दुईवटा फरक छ। एउटा फरक, म रिपिट भएको उम्मेदवार पनि हुँ, र रिपिट हुँदा म मिनिस्टरको हिसाबले मैले चाहिँ भूमिका निर्वाह गरेर गएको हुनाले म प्रतिको अपेक्षा पनि उहाँहरूको असाधारण छ। मन्त्री भयो, अब योभन्दा ठुलो पोर्टफोलियोमा जाला, उसको पार्टीले मेजोरिटी ल्याउँदा
त्यसै भए उनाले हाम्रा यी कामहरू यी बाटाहरू यी पुलहरू यी कलवटहरू यी विद्यालयहरू यी सामुदायिक भवनहरू जे जे छन् त्यहाँका समस्याहरू खोलाका नियन्त्रणहरू होइन कृषि क्षेत्र युवाको रोजगारीका कुराहरू कृषिको उत्पादकत्व बढाउने कुरा मल बिउ यी सबै कुराहरू अब यसले गर्न सक्छ यसलाई नै भन्ने हो भन्ने ढङ्गले अपेक्षा बढी गरेर गर्नुभएको छ एक दोस्रो हामीले कतिपय कामहरू सम्पन्न गऱ्यौँ होइन हाम्रो कार्यकालमा गऱ्यौँ हामी नहुँदा पनि कतिपय कन्टिन्युटी भइरहेका छन् तर धेरै कामहरू यो गठबन्धन सरकारले रोकिदियो रोकिएको कारणले कार्यकर्ताहरू आक्रोशित छन् र त्यो कुरा कहिले खुल्छ निर्वाचनपछि अविलम्ब खुलाएर काम गराउनु पर्यो तपाईँले भन्ने कुराको पनि मसित माग आग्रह गरिरहनु भएको छ तपाईँले अघिल्लो पालि कमिटमेन्ट गरेका कतिपय कुराहरू पूर्ण रूपमा सम्पन्न भएका छैनन् नदीका नियन्त्रण केही बाँकी छन् केही बाटाहरू अनगोइङ प्रोजेक्टको रूपमा भए पनि काम सम्पन्न भएका छैनन् कतिपय ठेका लागेर ठेका रोकिएका छन् कोरोनाका कारणले र यो पछिल्लो सरकारले ती कुराहरूप्रति उहाँहरूको चासो जिज्ञासा यसलाई कसरी गर्नुहुन्छ किन ढिलो भयो भन्ने कुरा अर्को निर्वाचनपछि सबै जनताका घर घर त फेरि पनि पुगिँदैन अहिले चुनावमा क्याम्पेनमा गयो जस्तो यहाँ चाहिँ आइपुग्नु भएन यहाँ पनि आइदिएको भए हुन्थ्यो भन्ने कुरा छ त्यो कुरा त मेरो पार्टीले व्यवस्थापन गरेर मलाई लैजाने हो होइन पार्टीका कार्यक्रमहरूमा सार्वजनिक कार्यक्रममा सरकारका कार्यक्रममा शिलान्यासमा उद्घाटनमा त पुगेकै छ त्यसले गर्दाखेरि सानातिना असन्तुष्टिहरू सानातिना चाहिँ अब जिज्ञासाहरू छन् यो पनि एउटा पक्ष हो यी कुरालाई पनि हामीले एड्रेस गरिरहेका छौँ अब हाम्रो अहिलेको अवस्था भनेको चाहिँ हाम्रा अगुवा क्याडरहरूलाई यी सबै विषयमा हामीले चाहिँ एउटै लय ताल गीत सङ्गीतमा तयारी गरेर अनि हामी गाउन सुरु गर्ने हो अलिकति म तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहे तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली हजुर भर्खर मात्र झापा भ्रमण सकेर काठमाडौँ फर्कनु भयो होइन हिजो आइरहनु भएको छ झापा यो अहिले यो पछिल्लो पटकको मैले कुरा गरेँ उहाँको उहाँले भाषण गर्दा हरेक ठाउँमा प्रायः धेरैवटा कार्यक्रमहरूमा उहाँले भाषण गर्दा एउटा शब्द प्रयोग गर्नुभएको छ एक्सरे गर्दा पनि नदेखिने छामेर पनि नभेटिने त्यो चित्त भन्ने चिज नदुखाइदिन कार्यकर्तालाई आग्रह गर्छु भनेर उहाँले भन्नुभएको छ होइन तपाईँलाई पनि त्यो थाहा छ खासमा किन चित्त दुखिया रहेछ क्या एमालेका नेता कार्यकर्ताहरूको यो मलाई आज बताइदिनुहोस् त स्वाभाविक हो एमाले देशको सबैभन्दा ठुलो पार्टी हो लामो इतिहास भएको 70 वर्षभन्दा लामो इतिहास भएको पार्टी हो पछिल्लो पनि तपाईँ 32 सालमा पुनर्गठित भएर आएको पार्टी अहिले 8 लाख पार्टी सदस्यहरू छन् 8 लाखभन्दा बढी अवसरहरू त सीमित छन् नि त यो पार्टीको 2032 साल 35-36 साल र 46 सालसम्म लाग्ने एउटा ठुलो हिस्सा 50 वर्षभन्दा माथि र 60 वर्षको रेन्जमा छ अब उमेरले स्वास्थ्यले रिटायरमेन्टको कुरा गर्दैछ घरायसी परिवेशले नयाँ ग्रुमिङ भएर नयाँ शक्तिहरू आइरहेको हुनाले अनि रिटायरमेन्टको मुखमा सबैले एउटा अवसर एउटा चाहिँ काम एउटा जिम्मेवारी जनताको बिचमा अनुमोदित हुने यस्ता कामहरू पाए हुन्थ्यो भनेर धेरैका साथीहरूका माग दाबीहरू छन् स्वाभाविक हो मैले अघि नै भने जस्तो मेरै क्षेत्रमा पनि साथीहरूको बुझाइ के थियो भने तपाईँकै टिकट आउँछ तपाईँ नै हुनुहुन्छ हामीलाई थाहा छ हाम्रो पनि नाम जाइदियोस् न भन्ने ठाउँमा पनि साथीहरू हुनुहुन्थ्यो स्वाभाविक कुरा हो किन 101 साथीहरू हुनुहुन्छ संसदीय निर्वाचनमा सङ्घीय निर्वाचनमा उम्मेदवारहरूलाई मिल्ने साथीहरू धेरै हुनुहुन्छ तर छानिन त एउटा हो नि टिकट पाउने त त्यो टिकट पाएको कारणले कतिपय ठाउँमा मान्छेको चित्त दुखेका अभिव्यक्तिहरू अध्यक्षलाई सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्षलाई कार्यकर्ताले भेटघाटमा भन्नुभएछ यहाँ पनि भन्नुभयो काठमाडौँ पनि भन्नुभयो अलिकति नपाएकोले चित्त दुख्यो भनेपछि त्यो चित्तको बारेमा उहाँले अलिकति सेन्टिमेन्टल ढङ्गले नै यही चित्त दुखाइको परिणाम हो गौरीगञ्ज गाउँपालिकामा उपाध्यक्ष तपाईँहरू उपाध्यक्षमा विजयी हुनुभयो तपाईँको पार्टीका उम्मेदवार अध्यक्षमा पराजित हुनुभयो कमल गाउँपालिकामा पनि उपाध्यक्षमा विजयी हुनुभयो अध्यक्षमा पराजित हुनुभयो यही चित्त दुखाइकै कारण हो त्यो त्यसरी पनि नहेरौँ कमल गौरीगञ्ज गाउँपालिकामा हामी अघिल्लो पालि एउटा वार्ड अध्यक्ष जितेको अहिले हामीले उपाध्यक्षसहित 12 सिट जित्यौँ अध्यक्षमा हाम्रो अलिकति बल पुगेन चित्त दुखाइ पनि देखिँदैन थियो त्यहाँ उम्मेदवार छनौटमा पनि साथीहरूको सहमतिमै थियो केही कारणले हामीले चुनाव हार्यौँ यद्यपि हार्ने ठाउँ चाहिँ गौरीगञ्ज पनि थिएन यसपालि पहिलाको हिसाबले हेर्दा हारिरहेको ठाउँ तर अहिले हामी त्यो जित्ने ठाउँमा थियौँ त्यो कुरामा हामीले पनि हाम्रा सबै क्याडरहरूलाई जनतालाई बुझाउन सक्यौँ होइन हाम्रा क्याडरहरू पनि हामी जितिन्छ भन्ने हिम्मतका साथ काम गर्नै सक्नु भएन यसले गर्दा हामी थोरै मतले पराजित भयौँ कमल गाउँपालिका नेकपा एमालेको एउटा निकै डरो आधारभूमि हो हामी त्यहाँ अलिक संवेदनशील पनि भएका छौँ त्यहाँको निर्वाचन परिचालन व्यवस्थापन
त्यहाँका पार्टीका आन्तरिक चाहिँ असन्तुष्टिहरूलाई हामीले व्यवस्थापन गर्न सकेनौँ र त्यो जनताको तहमा पुग्यो दमकमा पनि त्यस्तै भयो केही कुरा जोडियो यहाँ होइन यहाँ हाम्रो काफी भोट बढेको छ अब यहाँ पनि 500 मतको अन्तरमा जुन हामी हार्यौँ 500 मतको अन्तरमा 600 मतको अन्तरमा हार्यौँ त्यो हार्नुपर्ने ठाउँ होइन किनभने यहाँ यति धेरै विकास निर्माणका संरचना काम बजेट आएको ठाउँ हो र यहाँ हाम्रो पार्टी धेरै बलियो भएको ठाउँ हो यहाँ हार्नु हुँदैन थियो तर के देखियो भन्दाखेरि अब कार्यकर्ताकै तहमा त मैले त्यो भन्दिनँ तर जनताको तहमा उनीहरूले हामीलाई केही प्रश्नहरू उठाएका पनि थिए हामीले त्यसलाई सम्बोधन गरेका थियौँ अर्कोतर्फ यहाँ चाहिँ 5 भन्दा पनि 6 गठबन्धन भयो कि अनि राप्रपा समेत त्यहाँ जोडिएपछि राप्रपा राम्रो दोस्रो फोर्स हो यहाँको एमाले पहिलो राप्रपा दोस्रो काङ्ग्रेस तेस्रो माओवादी चौथो फोर्स हो यहाँ लगभग अहिलेको हिसाबले हिजो त माओवादी तेस्रो हो एकपल्ट काङ्ग्रेस चौथो हो त्यो ठाउँमा राप्रपाको मतहरू एकै ठाउँ कन्सन्ट्रेट भएर गयो जाने बित्तिकै हाम्रो हामी त त्यसो हुँदा त हिजोको हिसाबले त 2-3 हजार मतको फरकमा हार्नु पर्थ्यो तर हामीले यति धेरै प्रगति गरेका थियौँ यति राम्रा मान्छेहरू उठाएका थियौँ जसले गर्दा हामी नजिक पुगेर हार्यौँ अब सानातिना व्यवस्थापकीय कमजोरी चाहिँ भएको देखिन्छ त्यो कुराहरूलाई हामीले समयक्रममा करेक्सन गरिसक्यौँ अहिले जस्तै अब त राप्रपा पनि तपाईँहरूसँग तालमेलमा छ हजुर अलिक ढुक्क पनि छ होला होइन अब त्यसो भनेर हामी ढुक्क भयो भनेर चुनावमा प्रचारै नगर्ने जनताको बिचमा नजाँदै नजाने होइन तर निर्वाचन जित्ने कुराको चाहिँ सुनिश्चितता छ सङ्घीय निर्वाचन क्षेत्रमा भारी मतको अन्तरमा डिफ्रेन्समा जित्ने केपीओले जित्दै हुनुहुन्छ प्रदेश को चाहिँ 1 म छु 2 होमबहादुर थापा कमरेड हुनुहुन्छ हाम्रो सिनियर कमरेडै हो हामी तिनटै क्षेत्रमा र झापाका सबै क्षेत्रमा राप्रपा र हाम्रो बिचमा तालमेल भएको कारणले हामी सबै निर्वाचनहरू जित्दैछौँ जस्तो राप्रपासँगको तालमेल छ झापामा क्षेत्र नम्बर 3 प्रतिनिधि सभातर्फ उम्मेदवार राप्रपाको एमाले राप्रपालाई भोट हाल्दैछ होइन तर क्षेत्र नम्बर 5 आइपुग्दाखेरि नि दमकको हकमा कुरा गर्ने हो भने त उता 6 गठबन्धन अघि तपाईँले भन्नु स्थानीय तहमा हजुर त्यसले त अलिकति राप्रपालाई पनि अप्ठ्यारो चाहिँ पारे होला होइन कता के गरौँ कता के गरौँ होइन प्रारम्भमा भयो भन्नु उहाँहरूले प्रारम्भमा अलिकति देखियो किनभने हिजो एउटा कमिटमेन्ट गरेर एउटा चाहिँ तयारी गरेर भोलिका निर्वाचनमा यसरी जाने भन्ने ढङ्गले केही सोचाइहरू भएर यद्यपि त्यो उहाँहरूको निर्णित कुरा थिएन हामी भोलि यसरी यसरी जाने यसरी जानुपर्छ भनेर भएको थियो त्यो कुरा तोडिएर आउँदा सुरुका केही दिनहरूमा अलिकति केही समस्या भयो तर अहिले नोमिनेसनपछि ती सबै कुराहरू उहाँहरूको हल भइसक्यो हामीले राप्रपासित समन्वय समिति पनि बनाएका छौँ हाम्रो सघन कुराकानी भएको छ र राप्रपाका नेताहरू चुनाव प्रचारमा उत्रिसक्नुभयो त्यो पनि लगभग अन्त्य भइसक्यो खरियो समीक्षात्मक कुराहरू फेरि पनि गरौँला अब म तपाईँको चुनावी एजेन्डातिर फर्किन चाहन्छु के छन् तपाईँका चुनावी एजेन्डा बताइदिनुहोस् अब बडा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो सुदीपजी वास्तवमा चुनावी एजेन्डाको बारेमा अहिलेको नेकपा एमालेसित एजेन्डै एजेन्डा छन् एजेन्डै एजेन्डा छन् र अर्कोतर्फ नेकपा एमाले विगतमा केपी शर्मा ओली पार्टी अध्यक्ष भइसकेपछि 2 प्रधानमन्त्री बन्नुभयो अघिल्लो पार्टी करिब 9 र पछिल्लोपल्ट 3 वर्ष केही महिना प्रधानमन्त्री बन्नुभयो र एउटा कुराको के सन्देश गएको छ नेपालमा भने नेपालका कुनै पनि पार्टीका प्रमुख नेताहरू पार्टी अध्यक्षहरू प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले देशमा नेपाली जनतालाई र राष्ट्रलाई सम्बोधन गर्न सक्नुभएको थिएन केपी ओलीले यस्तो अपिलिङ गर्नुभयो कि जनताले त्यो अपिललाई साथ पनि दिए र उहाँले त्यो अपिल अनुसार केपी ओली भनेको चाहिँ एउटा विकासको अभियन्ता हो केपी ओलीको नेतृत्वमा मात्रै विकास सम्भव छ एमालेको नेतृत्वमा छ र एमालेको नेता पनि केपी ओलीको नेतृत्वमा मात्रै विकास सम्भव छ नेपालीहरूका विकास र समृद्धिका मुर्छा परेका सपनाहरूलाई केपी ओलीले मात्रै भ्युताउन सक्नुहुन्छ भन्ने कुरा इस्टाब्लिस भएको छ अर्को कुरा 74 निर्वाचन तपाईँले हेर्नुभएको छ 74 निर्वाचनमा एमाले उम्मेदवार प्रधानमन्त्रीको उम्मेदवार भनेर कसैलाई पनि टुङ्गो गरेको थिएन तर नेपाली जनताको मनमा सबै नेपाली जनता मेची महाकाली झापा सबैतिर अब केपी ओली प्रधानमन्त्री हो केपी ओली प्रधानमन्त्री बनाउनुपर्छ यो जनताको तहमा कहिले छलफल नभएको विषय हो कि तपाईँ 30 इतिहास हेर्नुहोस् 30 इतिहासमा अबको चुनावमा यो प्रधानमन्त्री भनेर जनताको तहमा छलफल भएको छैन
तर यो चुनाव में केपी ओली एउटा यस्तो चाहिँ हिरो हुनुभयो, हैन यस्तो लिडर हुनुभयो, यस्तो राजनेता हुनुभयो। केपी ओलीले मात्रै नेपालका विकासका सपनाहरू, चाहनाहरू, आवश्यकताहरू र मुलुक समृद्ध बनाउने अभियानमा केपीले मात्रै लिड गर्न सक्नुहुन्छ भनेर अब केपी ओली प्रधानमन्त्री भन्ने एउटा नारा नै जस्तो नेपाली जनताले लगाए, त्यो भएको नेता हो। तपाईँले अहिले हेर्नु भएको छ गठबन्धनका नेताहरू, एउटा त प्रधानमन्त्रीको उम्मेदवार यो भन्न सक्नु भएको छैन। अर्को शेरबहादुर देउबाजी पाँचौँपल्ट प्रधानमन्त्री भइसक्नुभयो, तपाईँ उहाँले देश विकास र समृद्धिका लागि कुनै एउटा नीतिगत मन्तव्य दिएको सुन्नु भएको छ? पुष्पकमल दाहाल प्रचण्ड कहीँ स्थिर ढङ्गले मेरा देश विकासका सपनाहरू यी हुन्, यी एजेन्डा हुन् भनेर भनेको सुन्नु भएको छ? रामचन्द्र पौडेल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई कसैले गरेको देख्नु भएको छैन। यो नै हाम्रो एउटा महत्त्वपूर्ण पक्ष हो चुनावको लागि, त्यसले गर्दा जनताले हामीलाई स्वीकार्ने, हामीलाई एक्सपेक्ट गर्ने कुरा चाहिँ मूर्छित सपनाहरूलाई चाहिँ बिउताएका कारणले पनि नेपाली जनताका विकास समृद्धिका चाहनाहरू धेरै लामो समयदेखि मूर्छा परे, मूर्छित सपनाहरूलाई उठाइदिएर बिउताइदिएर कतिपय 30 वर्षदेखि सम्पन्न नभएका परियोजनाहरू केपी ओली नेतृत्वमा आएर नै पुरा भएका छन् र नयाँ सपनाहरू जनताको बिचमा उहाँले बाँड्नु भएको छ, सम्भव सपनाहरू। ती सपनाहरू पनि धेरै गति लिइसकेका छन्। त्यसले गर्दाखेरि केपी ओलीले यी कामहरू गर्न सक्नुहुन्छ, एमालेले काम गर्न सक्छ भन्ने जनताको बुझाइ छ। हाम्रो पहिलो कुरा जनताको कुरा सेन्टिमेन्ट यही हो। दोस्रो एजेन्डाका रूपमा काफी छन् नि त, सबभन्दा पहिलो एजेन्डा नेपाली जनताले उठाउँछन् जस्तो लाग्छ मलाई, एमालेले पनि अघि सारेको छ। हामी कालापानी लिपुलेख र लिम्पियाधुरा जुन हाम्रो देशको भूभाग भारतले लामो समयदेखि ओगटेको थियो, करिब 6 दशकदेखि विगतमा पनि नेपालको भूभाग थियो, नेपालका तथ्य र ऐतिहासिक प्रमाणले पुष्टि गरेको छ। केपी ओलीले ती कुराहरूलाई लामो अध्ययनपछि नेपालको नक्सा सच्याउनु भयो पार्लियामेन्टमा प्रस्ताव लगेर। अब हामी पहिलो एजेन्डा यो निर्वाचनपछि बन्ने हाम्रो सरकारले भारतसित प्रमाणसहित टेबलमा छलफल गरेर आँखामा आँखा जुधाएर दुईवटा समान राष्ट्रको हैसियतले कुराकानी गरेर हामी हाम्रो गुमेको भूभाग फर्काउने अभियानको प्रारम्भ गर्छौँ, त्यो हाम्रो पार्टीको अध्यक्ष भावी प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गर्दछौँ। यो हाम्रो मूल र पहिलो एजेन्डा हो। हामी नेपालको सार्वसत्ता, भौगोलिक अखण्डता र मुलुकको जुन सोभरेन्टी भन्छ नि, सोभरेन्टीको पक्षमा उभिन्छौँ। यो सबैभन्दा मूल एजेन्डा र पहिलो एजेन्डा हो, यो हामी लिएर जान्छौँ। यो त केन्द्रीय लेभलको कुरा भएन, अब स्थानीय समस्याहरू छन्। अहिले नागरिकता विधेयकलाई अलिकति गलत ढङ्गले व्याख्या गरिदिएछ, राष्ट्रपति जस्तो गरिमामय संस्था विवादमा आयो। हेर्नुहोस् त, विवाद आएको छैन, राष्ट्रपति भनेको संविधानको संरक्षक पनि हो, पालक पनि हो। उहाँले संविधानको रक्षा गर्ने सन्दर्भमा नागरिकता विधेयक ऐन भनेर जुन जाँदै थियो पार्लियामेन्टबाट, त्यो त्रुटिपूर्ण थियो, संविधानलाई च्यालेन्ज गरेको थियो। उहाँले पुनर्विचार गरियोस् भनेर पठाउनु भयो, जब गठबन्धनले पुनर्विचार गरेन, इग्नोर गर्यो, त्यसपछि उहाँले त्यसलाई प्रमाणीकरण गरिदिनु भएन। र नागरिकतामा तपाईँ एउटै कुरा मात्रै तपाईँले हेर्दा, अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता प्राप्तिको लागि उसले आफ्नो देशको नागरिकता त्यागेपछि नेपालमा बिहे गरेर आउने कुनै चेलीबेटीले, कुनै बिहे गरेर बस्न चाहने विदेशी ज्वाइँले नेपालमा अङ्गीकृत नागरिकता पाउँदा निश्चित वर्षको प्रावधान राखिनुपर्छ। यो दुनियाँको अभ्यास हो। नागरिकता भन्ने कुरा त्यति सजिलो कुरा पनि होइन। यो गाडीमा यसो विद्यार्थीले छुटका लागि अर्को साथीको कार्ड बोकेर छुट्ने जस्तो पनि होइन। यो भारततर्फ राशन कार्ड भन्छ नि, कामदारहरूले राशन कार्ड बनाएर सस्तोमा राशन किन्ने, त्यो कार्ड पनि होइन। यो निर्वाचनमा विगतमा हाम्रो देशमा चाहिँ जो मान्छेले पनि निर्वाचनमा नाम लेखाएर 4-5 ठाउँ नाम लेखाएर 4-5 ठाउँ मत हाल्ने परिपाटी थियो, त्यस्तो पनि होइन यो निर्वाचन। यो नागरिकता यो देशको नागरिक हुनुको नाताले प्राप्त गर्ने एउटा हिस्सा हो, प्रमाणपत्र हो, यसलाई वितरणको विषयवस्तु बन्दैन। यो कुरामा हाम्रो आपत्ति हो। हामी 7 वर्ष प्रावधानसहित हाम्रो प्रस्ताव थियो, त्यो प्रस्ताव नसुनेपछि हामी त्यसको विपक्षमा गयौँ। अर्को, आमाको नामबाट नागरिकता पाउने कुरा संविधानमा ग्यारेन्टी गरिएको छ। आज कैयौँ नेपाली महिलाहरू श्रीमान अलग भएको कारणले, श्रीमानको मृत्यु भइसकेको कारणले, श्रीमानसित सम्बन्ध बिग्रिएको कारणले, पारपाचुकी भइसकेका कारणले, केटाकेटी साना हुँदाखेरि पारपाचुकी भएपछि बाउले नागरिकता नबनाइदिएको, धेरै नागरिकता पाएका छैन।
अर्को बलात्कृत महिलाहरूले बच्चा पाएका छन्। बच्चा त माया हुन्छ नि त, ती बच्चाहरूको नागरिकता पाउने कि नपाउने? पाउनुपर्छ, र आमाको नामबाट नागरिकता पाउने व्यवस्था गर्नुपर्छ, त्यो ऐनमा थिएन, त्यो दोस्रो कुरा हो। तेस्रो, प्रदेशहरूको पहिचान सहितको नागरिकता भनेको छ संविधानले, त्यो नभएर यी तिनवटा कुरामा हाम्रो मूलभूत असहमति हो। र राष्ट्रपतिज्यूले थप यसमा 15 बुदा पठाएर के भन्नुभयो भने, नेपालको नागरिकता सम्बन्धी समस्या चाहिँ धेरैपल्ट उठिरहेको छ, यसलाई अन्त्य हुने गरी एउटा साझा धारणा दृष्टिकोण पनि आवश्यक भनेर पठाएको कुरालाई चाहिँ गठबन्धनले इग्नोर गर्न मिल्छ? चार पाँचजना नेता भेला भएर राष्ट्रपतिको कुरा हामी मान्दैनौँ भन्न मिल्छ? राष्ट्रपतिले संविधानको आफ्नो अधिकारको प्रयोग गर्दै गर्नुभएको, अब राष्ट्रपतिले गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि उठेको छ। यो कुनै कु पनि होइन, यो कुनै संविधानमाथिको हस्तक्षेप पनि होइन। 2067 सालमा राष्ट्रपति राममोहन यादवले ज्येष्ठ महिनामा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा प्रचण्डले बोल्नु पऱ्यो नि, सेनापति हटाउने कुरा गैर संवैधानिक थियो, गैर कानुनी थियो, तर सरकारको क्याबिनेटले निर्णय गराएको थियो नि त। त्यो चाहिँ राममोहन यादव ज्यूले चाहिँ मिल्ने होइन, संविधान सच्याउ, कानुन सच्याउ, गलत नगर भनेर सम्झाउन सच्याउन मिल्ने, अनि राष्ट्रपति विद्यादेवी भण्डारीले नमिल्ने भन्ने कुरा, यो आफैमा हास्यास्पद कुरा होइन। हाम्रो कुरा यही भयो, र नागरिकता सम्बन्धी हाम्रो अर्को महत्त्वपूर्ण विषय हो। अर्को, तपाईँले लोकल एजेन्डाका कुरा गर्नुहुन्छ भने त्यसमा पनि हामी क्लियर छौँ। जस्तो लोकल एजेन्डाहरू भन्ने, तपाईँकै एजेन्डाहरू चाहिँ के छन्? जस्तो झापाको क्षेत्र नम्बर 5 प्रदेश सभा 1 यसमा हामी के छ भने, हाम्रो केही बन्दै गरेका बाटाहरू, 8 बाटाहरू यो अहिलेको गठबन्धन सरकार आएपछि रोकेको छ। त्यो बाटोको ठेका लागेका बाटाहरूलाई कन्टिन्युटी गर्छौँ, र हाम्रो यस प्रदेश क्षेत्रमा रहेका महत्त्वपूर्ण बाटोहरू हामी कालोपत्री गरिसक्छौँ। दोस्रो, रत्वा खोलाको पुल मेरो क्षेत्रमा पर्ने गौरीगञ्जको हुलाकी राजमार्गमा उतार यता मोरङ र झापा जोडिएको पुल छ, त्यो पुल हामीले हाम्रै प्रयासमा राजमार्ग बन्नुभन्दा अघि बनायौँ। सम्माननीय केपी ओली त्यस क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्थ्यो, दीपक कार्की मान्यले त्यस क्षेत्रको, सामाजिक सञ्जालहरूमा मैले यिनीहरू सामाजिक सञ्जालहरूमा टिका टिप्पणी आइरहेछ क्या, त्यो पुलको चित्र हालेर यसपालिको भोट कसलाई भनेर पुलमा त्यो नाउ चल्दै गरेको देखाएर हालेछ होइन। अब यसमा फेरि बिल्कुल होइन, ढिलो भएको कुरा, अब नेताको हिसाबले, पार्टीको हिसाबले, सरकार सञ्चालन सबै हिसाबले जिम्मा त हामी लिउँला, ठिकै छ। तर के कुरा होइन भने, त्यो ठेकदार कहिले ठेकदारका कमजोरी, यस्ता दर्जनौँ घटना छन् नि त, छैन र? त्यही माई खोलामा बन्दै गरेको पुल रोकिएको छ, ठेकदार बेपत्ता छ, पप्पू भन्ने ठेकदार, अरू कयौँ चाहिँ बाटाघाटाहरू 7-8-10 वर्षसम्म चाहिँ पुरा भएका छैनन्। एउटा ठेकदारका कमजोरी, हाम्रो कानुनमा रहेका केही त्रुटिहरूका कुरा छन्। अर्कोतर्फ हाम्रा मन्त्रालयका कर्मचारीहरूले समयमै कतिपय काम नगरिदिएका कारणले यस्ता कुरा रोकिएका छन्। प्रश्न उठ्नु स्वाभाविक हो, जनताले उठाउन पाउनुहुन्छ, तर हामी निरन्तर यसमा खै गरेका छौँ। ठ्याक्कै भनिदिनुहोस् त, गौरीगञ्जको त्यो रत्वा खोलामा भएको पुल अब के हुन्छ? त्यस्तै रहिरहेको छ, या तपाईँहरू विजयी भएर जानुभयो भने त्यो पुल कम्प्लिट हुन्छ, या विजयी हुनु भएन भने, एमालेको सरकार आएन भने पनि त्यो पुल के हुन्छ? अहिले पनि हामी त्यसको खै गरेका छौँ। हाम्रो अनवरत प्रयासले भदौ महिनामा टेन्डर खुलेको छ, त्यसका 2 स्पान थपिन्छ, र उत्तरतिर करिब 900 मिटर, दक्षिणतिर 400 मिटर तटबन्धन हुन्छ, खोलालाई ट्र्याकभित्र ल्याइन्छ। र अब टेन्डर छ, मङ्सिरभित्र बिट भइसक्छ, हामी त्यसलाई निरन्तर खबरदारी गरेर अब 1 वर्षभित्र त्यसका अधिकांश काम पुरा गर्ने, र अर्को वर्ष पुल चलाउने गरी हामी ठाउँमा पुग्छौँ। यो हाम्रो कमिटमेन्ट हो, सरकार बन्छ नै, कुनै कारणले बनेन भने पनि यो काम हाम्रो जिम्मामा हामी गराएर छोड्छौँ, प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। नागरिकले हेरिराख्नु भएको छ, तपाईँले हेर्नु भएको छ, मैले त्यहीँ गएर हाम्रा क्याडरलाई, जनतालाई पनि कुरा व्यक्त गरिरहेको छु। यो फेरि हाम्रा कमजोरीले नभनेको होइन, तपाईँ केपी ओलीले पटक पटक त्यसमा खबरदारी गर्नुभएको छ, त्यसपछि माननीय दीपक कार्की पहिलाको त्यहाँको मान्य हुनुहुन्थ्यो, उहाँले पनि गर्नुभएको छ, हाम्रो पार्टीको जिल्ला अध्यक्ष हो, मैले गराएको छु, त्यहाँका हाम्रो पार्टीले गराएका छन्। अझ पारिपट्टि पनि निर्वाचित भएका प्रतिनिधि, हिजो हाम्रो पार्टीको साथी हुनुहुन्थ्यो, उहाँले पनि गर्नुभएको छ, माननीय मिनेन्द्र रिजालले पनि गर्नुभएको छ। यदि त्यो कुरा चाहिँ एमालेको मात्रै थियो भने त अहिलेको 1.5 वर्षमा मिनेन्द्र रिजालले बनाइसक्नुहुन्थ्यो होला नि त, किन बनेन? त्यति मात्रै छैन, फेरि हुलाकी राजमार्ग हामी झापातिर कम्प्लिट गराएको छौँ, हाम्रो खण्डमा, झापा खण्डमा माईदेखि तपाईँको चाहिँ रत्वासम्म पारिपट्टि त बनिसकेकै छैन। त्यो प्रश्न चाहिँ उठ्छ कि उठ्दैन अहिले गठबन्धन सरकारलाई? त्यो पनि उठ्नुपर्ने हो। र हुलाकी राजमार्गको सन्दर्भमा यसको पाइनियर पर्सनालिटी
नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओली मात्रै हो। उहाँ पहिलोचोटि प्रधानमन्त्री हुँदा भारतसित कुरा गरेर अनुदानमा बाटो बनाइदिनु भनेर त तिमी अनुदान सहित बाटो छिटो बनाउँछौ कि तपाईँहरू बनाइदिनुहुन्छ कि हामी आफै बनाऊ अनुदान दिने हामीलाई दिनुहोस् भनेपछि इन्डिया तयार भएर केपीलाई केपी कमरेडलाई त्यो कुराकानी गर्यो र उहाँले त्यो बाटो बनाउनु थाल्नुभयो। आज 1400 किलोमिटर मध्ये मलाई लाग्छ 500-700 किलोमिटर बाटो पिच भइसक्यो यो दिनमा। यो त हुलाकी राजमार्गमा रहेको र पुलको विषयमा हामी केन्द्रित भयौँ होइन। मैले यो स्पष्ट पार्नु पर्थ्यो, तपाईँले मौका दिनुभयो, मैले पारेँ। अब हामी गौरीगंजमा स्मार्ट सिटीको परियोजना पहिले पारेका छौँ। नेपाल सरकारले 13 वटा स्मार्ट सिटी मध्ये एउटा गौरीगंजमा गौरीगंज पारेका छौँ। त्यसलाई हामीले बजेट कम पठाएको छ सरकारले, हामी त्यसलाई बजेट अविलम्ब ल्याएर त्यसको डिजाइन अनुसारको स्मार्ट सिटी बनाउँछौँ र गौरीगंजलाई हुलाकी राजमार्गमा पर्ने महत्त्वपूर्ण सिटीको रूपमा विकास गर्छौँ। हुलाकी राजमार्ग भन्दा तल 8 मौजा भन्सार भन्छ, छोटी भन्सार, त्यो भन्सारलाई हामी अपग्रेड गरेर ठुलो भन्सार बनाउँदैछौँ। त्यसको लागि हामीले पहिला पनि प्रक्रिया सुरु गरेका छौँ। द्विपक्षीय हुनुपर्छ भारत र नेपालले, भारतले त्यसमा अलिकति चासो कम राख्यो, हामी कन्भिन्स गर्दैछौँ, त्यो 8 मौजा भन्सार पनि हामी बनाउँछौँ। त्यसपछि हामी गौरादहमा हामी कृषि कलेज हामीले सुरुवात गरेका छौँ सरकारी, त्यहाँ भेटनरी विषयको पढाइ गर्छौँ र ट्यु टिचिङ भेटनरी अस्पताल स्थापना गर्ने, नेपालमा पहिलो भेटनरीको टिचिङ अस्पताल चाहिँ हामी सुरुवात गर्छौँ। 5 वर्षभित्र सुरु हुन्छ, फ्याकल्टी शिक्षकहरू प्राविधिकहरू कम पाइने भएकोले केही समय लाग्छ, तर त्यसको काम हामीले प्रारम्भ गरेका छौँ, त्यो पनि सुरु गर्छौँ। त्यसपछि हामी यता कमलमा अड्किएका केही काम, खास गरी विवादित रङ्गशाला जुन छ, रङ्गशालाको विषयमा म केही बेरमा आउँछु किनभने यो प्रसङ्ग एजेन्डा नै हामीले चाहिँ जस्तो राजमार्ग उत्तर रहेको जुन रतुवामाई वृक्षारोपण क्षेत्रमा कमजोर वन छ, वन हरियो वन नेपालको धन भनिन्छ। अहिले त्यो वनका कर्मचारीलाई तलब भत्ता पनि नखुवाउने वन छ हामीसित, त्यो वनलाई विस्थापित गरेर हामी अर्को वन लगाउँछौँ होइन, हर्टिकल्चर अथवा बागवानीको, र हामी तराईमा उत्पादन हुने त्यस क्षेत्रमा उत्पादन हुने आँप, लिची, कटहर, एभोकाडो लगायतका कुन कुन जातिका वनस्पतिहरू लगाएर त्यसबाट फ्रुट उत्पादन गर्न सकिन्छ, फलफुल, त्यो हामी गर्छौँ। त्यसको लागि हामीले पहिला पनि योजना ब्याङ्कमा प्रदेश सरकारले समावेश गरिसकेका छ र म प्रदेशमा जितेर गइसकेपछि हामीले त्यो कामलाई फेरि अविलम्ब अगाडि बढाउँछौँ र त्यहाँ चाहिँ हामी हजारौँ मान्छेहरूले काम पाउने गरी राजमार्ग उत्तर को वनलाई, अहिलेको वनलाई विस्थापित गर्छौँ, नयाँ वन चाहिँ फलफुलको लगाउँछौँ, त्यसले हजारौँ मान्छे रोजगार, 10,000 परिवार प्रभावित गर्ने गरी शिव 87 नगरपालिका र कमल गाउँपालिका जो मेरो निर्वाचन क्षेत्रमा पर्छ, कमल गाउँपालिका, त्यसमा हामी रोजगारका प्रबन्ध, त्यसको इन्कम बढाउने कुरा गर्छौँ र यी कामहरू हामी गर्छौँ। त्यसपछि कृषिका अरू कामहरू, युवा लक्षित रोजगारका कुराहरू, युवाहरू आज 20-30 हजारमा वैदेशिक रोजगारमा अहिले पनि गइरहेका छन्। हामी कृषिलाई र अरू क्षेत्रहरूलाई रोजगारका अवसरहरू सिर्जना गर्छौँ र वैदेशिक रोजगारमा जाने कुरालाई हामी बिस्तारै कटौती गर्छौँ र केही वर्षभित्र नेपालमा नेपालका युवाहरूले रोजगार पाउने कुरा गर्छौँ। फ्री भिसा फ्री टिकट भन्दा पनि फ्री रोजगार चाहिँ यी नेपालमै कुरा गलत हुन्छ हैन, जुन अहिले केही नेताहरू बोल्नु भएको छ, नेपाली काङ्ग्रेस लगायत गठबन्धनका नेताहरू, उहाँका सहयोगी दलका मान्छेहरूले बोल्नु भएको छ, हामी यो झुट्टा आश्वासन दिन चाहदैनौँ। नेपालका युवाहरूलाई विदेश गएर भाँसिने, पलायन हुने र वैदेशिक रोजगारमा गएर दिनको 3-4 लास नेपाल भित्रिने गरी हामी हाम्रा भाइ छोरालाई विदेश पठाउन चाहँदैनौँ। बाध्यता छ केही वर्ष जालान, तर बिस्तारो हामी त्यसलाई कटौती गरेर यहाँ रोजगारका पर्याप्त अवसरहरू हामी सिर्जना गर्छौँ, त्यो हाम्रो प्रमुख एजेन्डा हो। अब मलाई एउटा कुरा चाहिँ भन्नुहोस् त, मलको कुरा छ, मल सिँचाइ, कृषि उत्पादन बढ्ने, कृषिको सुपथ मूल्य पाउने, कृषि सुपथ जनताको उत्पादन राम्रो ढङ्गले बिक्री हुने र मलको जुन अभाव छ केही वर्षदेखि, यो त कस्तो भने मलको अभाव त यो ध्रुव सत्य भने जस्तो घाम पूर्वबाट उदाउँछ, हामीले मल सधैँ अभावै हुन्छ। हामीले त्यसको योजना बनाइसक्यौँ, हामी यो वर्ष केही महिना 2-4 महिना हामीलाई त्यसको ढिलो होला, हामी अर्को सालबाट अर्को वर्षबाट चाहिँ कुन कुन समयमा कुन कुन मलहरू कति कति चाहिन्छ, कुन कुन ठाउँमा चाहिन्छ, त्यो ठाउँअनुसार हामी स्टक गर्ने गरी सरकारले अनुदान दिएर मल चाहिँ ल्याउने अनि अनुदान दिने ठेक्का पनि दिने अनि समयमा नदिने कुरा के अर्थ हुन्छ? भदौमा चाहिने मल मङ्सिरमा आयो भने काम लाग्छ, मङ्सिरमा चाहिने मल फागुनमा आएर काम हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि त्यो कुरालाई हामीले हिसाब गरेका छौँ र हामी ती ठाउँमा चाहिने मलहरूलाई पूर्व स्टक राख्ने खालको व्यवस्था पनि गर्छौँ। तपाईँको निर्वाचन क्षेत्रमा एउटा स्मरण गराएँ मैले तपाईँलाई, तपाईँको निर्वाचन क्षेत्रमा गौरादह नगरपालिका वडा नम्बर 5 र 6 को प्रसङ्ग मैले निकालेँ तपाईँलाई, जहाँ गर्विलो दरिलो खालको तटबन्ध नहुँदाखेरि धेरै परिवार विस्थापित हुनु परेको छ, रतुवा खोलाको
चोट सहनु परिराखे अवस्था छ त्यो के हुन्छ अब यो अस्ति पनि अलिकति जनताको गठबन्धन थोरै फुट्यो रहेछ परमारीमा बाढी पस्यो स्थानीय असारमा जनताको गठबन्धन नाम गरेको एउटा प्रोजेक्ट छ त्यो रत्वा त्यसमा पर्छ कमल त्यसमा पर्छ नेपाल सरकारले त्यो पार्ने काम पनि हामीले गरेको हाम्रो केपी कमरेड नै पहिला सांसद दीपक कार्की सांसदहरू भएको बेला हामीले बल गरेर त्यसलाई पार्यौँ र केपी कण प्रधानमन्त्री भएको बेला बजेटहरू फ्लो गरिदिनु भयो अहिले रत्वाको तटबन्धन झापातिर धेरै भइसकेको छ हाम्रो प्रयासमा हाम्रो गोराधोको मेयर त्यसको चाहिँ त्यहाँ अगुवा पनि हुनुहुन्छ धेरै बनाइसकेका छौँ अब केही ठाउँहरू तल श्यामटोली गौरीगञ्जको श्यामटोली कोबाराको चपरवारा भर्खर फुटेको छ र कोबाराको सिंहडुबा क्षेत्रमा केही तटबन्धन बन्न बाँकी छ त्यसलाई हामी अविलम्ब काम सुरु गरेर आगामी 5 वर्षभित्र हामी रत्वाबाट हुने क्षति चाहिँ कम्प्लिटली जोगाउँछौँ र खोलालाई खोलाभित्रबाट ट्र्याकभित्रबाट बग्ने खोलाको नदी कर्णालाई नियन्त्रण गर्ने त्यहाँ हामीले त्यसलाई हरियाली बनाउने बाटो बनाउने लगायतका कामहरू हामी सुरु गर्छौँ त्यसले गर्दा यो कटौती कटानलाई चाहिँ हामी अविलम्ब रोक्छौँ त्यो हाम्रो विशेष प्राथमिकतामा छ कमल खोला पनि छ किस्नेमा किस्ने छ गौरिया छ धेरै खोलाहरूमा यस्ता समस्या छन् दुईवटा जनताको तटबन्धनमा पर्छ कमल र रत्वा खोला अरू हामीले प्रदेश सरकार र केन्द्रीय सरकारले पनि यसको डिजाइन गरेका छौँ त्यसलाई हामी नदी नियन्त्रणबाट हुने बचाउ होइन जमिन कटान हुने नदीको बाढीबाट हुने यी कुराहरूलाई हामी क्रमशः रोक्दै जान्छौँ एकैचोटि अहिले नै सकिन्छ हुन्छ भन्ने ठाउँमा म छैन किनभने बजेट पनि लाग्ने समय पनि लाग्ने भएको हुनाले केही वर्ष लाग्ला तर हामी यसमा उच्च प्राथमिकता राखेर यी कामहरू गर्दैछौँ अब म हिक्मत कुमार कार्कीलाई लागेका केही आरोपहरूको बारे तपाईँसँग जिज्ञासा राख्छु यसलाई तपाईँले प्रश्न पारिदिनु होला छोटोमा हिक्मत कुमार कार्कीलाई आफ्नो निर्वाचन क्षेत्रमा हेर्दै नहेरेको भनेर आरोप लाग्ने गर्छ यसलाई कसरी खण्डन गर्नुहुन्छ यो गलत कुरा हो तपाईँ अहिले पनि सोरडा वार्ड पर्छ मेरो निर्वाचन क्षेत्रमा मेरो घर त्यहीँ छ मेरो आमा त्यहीँ बस्नुहुन्छ र कोरोनाका कालमा पनि म धेरै बाक्लो गरी आएँ विराटनगर बसेर र म सबै वार्डहरूमा प्रायः जहिले पनि पुगेको छु यद्यपि सबै भनिएका कामहरू पुरा भएका छैनन् यसमा जनताको केही कुराहरू केही गुनासाहरू छन् असन्तुष्टको रूपमा होइन गुनासा छन् केही हुँदै गरेको रोकिएका छन् केही हुन सुरु भएका छैनन् गुनासोहरू छ त्यसले गर्दाखेरि यो गुनासो मात्रै हो उहाँहरूको आरोप पनि होइन म क्षेत्रमा सबैभन्दा बढी जाने मिनिस्टरमध्ये हिजो र नेतामध्ये पर्छु यद्यपि सयका सय सबै मान्छे त भेट हुँदैन सानो मरिमरौमा पनि सानो जनताको दुःखहरूमा पनि सानो बाढीहरूमा पनि म सबै ठाउँमा पुगेको छु तर सबैसित भेट नभएको हुनाले मेरोमा चाहिँ आएन यहाँ आएन भन्ने गुनासा हुन सक्छ त्यसलाई पनि हामी सम्बोधन गर्दैछौँ त्यो त्यस्तो कुरा गलत हो अब अर्को आरोप के छ भने कार्यकर्ताको भावना अनुसार काम गर्न नसकेको अझ त्यहाँ त के भनिँदो रहेछ भने गौरादहमा त एमाले पनि प्राइभेट लिमिटेड जस्तो भयो भन्दैनन् गलत कुरा हो हामी अब तपाईँले मेरो इतिहास पनि बुझ्नुभएको होला साह्रै धेरै पार्टी पद्धति र विधि विधानबाट पार्टीमा चल्ने मान्छे म र हाम्रो पार्टी अरू कुनै पार्टीभन्दा बढी व्यवस्थित योजनाबद्ध ढङ्गले सिस्टमबाट चल्ने पार्टी हो अब यो समाजभित्रका खराबीहरू हाम्रो पार्टीले नै प्रवेश गरेका छन् नि त त्यसले गर्दा केही केही खालका सानातिना कमी कमिटी होला तर बिल्कुल पार्टी विधि विधान पद्धतिबाट चल्ने पार्टी एमाले हो त्यो पार्टीले बनाएका योजनाअनुसार हिँड्ने मान्छे म भएको हुनाले त्यो कुरामा कुनै सत्यता छैन कुनै दम छैन यो प्रसङ्ग कहाँबाट निक्लेको रहेछ भने तपाईँको गृहवडाको कुरा गरेँ गौरादह नगरपालिका वडा नम्बर 3 गत स्थानीय तहको निर्वाचनमा एमालेकै बागी उम्मेदवारले जित्नु भएछ चुनावमा अन्तर्घात अब नहोला भन्न सकिएला र भनेर जिज्ञासाहरू आउने गर्छन् अब यो त्यो एउटा घटना हो पार्टीले एकजना साथी धेरै साथीहरूको नाम थियो धेरैमध्ये एउटालाई टिकट दियो केही आधारसहित दियो होला र केही नाम सिफारिस भएको मध्ये अर्को साथी उठ्नुभयो निर्वाचन बाढीमा एउटा माहौल बन्यो एमाले विभाजित जस्तो भयो त्यो बेला मत विभाजन भयो अरू पार्टीको सहयोगमा हाम्रा पनि केही मतहरू गएर अर्को साथीले जित्नुभयो ती कुराहरूलाई हामीले समयमै निर्वाचनपछि नै धेरै कुरा म्यानेज गरेका छौँ र त्यो अब त्यो कुनै त्यसको त्यो असर पर्ने सम्भावना छैन हामी जितेका वार्ड अध्यक्षहरू हारेका वार्ड अध्यक्षहरू यद्यपि हाम्रो पार्टीमा अहिले हुनुहुन्न तर उहाँहरूसित हाम्रो सबै खालका सम्वादहरू कुराकानी भइरहेको छ कुनै मतभेद छैन अहिले मतभेद त अब केही रिजर्भेसनहरू होलान् तर चुनावमा प्रत्यक्ष असर पर्ने गरेको कुराहरू सबै हल भइसकेको छ तपाईँहरू ढुक्क हुनुहुन्छ यसमा ढुक्क छौँ हामी
त्यो त कहिलेकाहीँ के हुन्छ भने किनभने निर्वाचनको बेला अलि बढी आउने शब्द हो अन्तर्घात. सुन्नु न, कहिले के हुन्छ भने म त त्यही ठाउँमा जन्मिएको हो नि त, त्यहीको स्थानीय बासिन्दा हो नि त, तर म पार्टीको जिम्मेवारको हिसाबले अलिक माथि छु, अहिले स्थायी कमिटीमा छु. अनि साना साना गाउँघरमा साना साना साथीभाइ बिचका कन्ट्राडिसनहरू, तल्लो वार्ड वार्ड कमिटी नगर कमिटी बिचका कन्ट्राडिसनहरूमा मैले कहिले पनि उपस्थिति जनाउँदिनँ. तपाईँहरू समाधान गर्नुहोस्, केही सल्लाह सुझाव पाए म दिन्छु माग्नुभयो भने, नभए साना साना कुरामा दैनिक प्रवेश हस्तक्षेप गर्न तपाईँ हुँदैन. त्यसो नगर्ने बित्तिकै यो म प्रति र हामी प्रति छैन, नेताहरू प्रति. तलको कन्ट्राडिसन थियो, यद्यपि त्यसमा निर्वाचन हारेको हुनाले एउटा म्यासेज गलत गयो, तर हामीले त्यसपछि त्यसलाई सबै कुराहरू समेटेर हाम्रो पार्टी अहिले हाम्रो प्रदेश क्षेत्रमा झापा जिल्लामा सबैतिर एकताबद्ध नै छ, कुनै समस्या छैन, उम्मेद्वारका बारेमा कुनै विवादै छैन, केही काम नभएका गुनासा छन्, कहीँ कहीँ अलिकत ढिलो छिटोका गुनासाहरू छन्, तर यी सबै कुरा छन् र जनताले कार्यकर्ताले सबैले उम्मेदवार पनि हेर्ने हो नि त, भोलिका काम सम्भावना हेर्ने हो, उसको हिजोको इतिहास हेर्ने हो, इमान्दारिता हेर्ने हो, निरन्तरता हेर्ने हो, अनुशासन हेर्ने हो, चरित्र हेर्ने हो, सबै हेर्ने हो नि त. त्यसले गर्दाखेरि जनतामा यी गुनासाहरू केही प्रारम्भमा थियो होला, अहिले छैनन्, यी सबै हल भइसकेका छन्. अर्को एउटा गम्भीर आरोप छ, नातावाद कृपावादको पनि कुरा आएको रहेछ यहाँ त. पोखरी गौरागढको गहनाको रूपमा रहेको पोखरीमा आफ्नै दाजुलाई अध्यक्ष बनाएर पोखरी निर्माणमा ध्यान नपुर्याएको, पोखरीमा आएको पैसा पनि कता हरायो हरायो भनेर गौरागढवासीले गुनासो गर्नुहुँदो रहेछ. यसलाई आज प्रष्ट पारिदिनुहोस्, धेरै पटक यो विषयहरू उठिराखे अवस्था छ. यो गलत कुरा हो. दीपक कार्की झापा जिल्लाको अध्यक्ष हुनुहुन्छ, त्यहाँको पहिला गाविस अध्यक्ष सांसद हो, मेरो दाइ हो, हामी एउटै हातका दाजुभाइ हौँ. मभन्दा उहाँ उमेरले सिनियर हो, दाजु राजनीतिमा अगाडि हो, दाजु उहाँकै पदचापमा म हिँडेको छु, यथार्थ हो, हामी एउटै पार्टीमा छौँ, यथार्थ हो. तर त्यो अध्यक्ष मैले बनाएको होइन, नेपाली काङ्ग्रेस एमाले लगायतका पार्टीहरूको छलफलबाट उनीहरूले बनाएको. यहाँ कस्तो भइराखेको छ नि त होइन, जस्तो दीपक कुमार कार्की आफ्नै दाजुलाई अध्यक्ष बनायो, यसमा कुनै नाता कता जोड्नुपर्ने पनि छैन. तपाईँलाई हाम्रो हिस्ट्री पनि थाहा होला, पञ्चायत कालमै हाम्रो परिवारका चारजना मान्छेहरू पञ्चायत विरोधी आन्दोलनमा लाग्दा हामी जेल परेका चारैजना मान्छेहरू छौँ. मेरो दाई करिब 4.5 वर्ष जेल बस्नुभयो, मेरो भाउजू पछि अब हाम्रो परिवारमा आउनुभयो, उहाँ पनि 9-10 महिना जेल बस्नुभयो, भूमिगत हुनुभयो. मेरो दिदी पनि 1-2 वर्ष जेल बस् 1-2 महिना जेल बस्नुभयो पञ्चायतको आन्दोलनमा, यद्यपि अहिले मोरङमा हुनुहुन्छ. म आफै पनि लामो समय लागेँ, केही समय जेल वारेन्टेडहरू भएर हिँड्ने, त्यसले गर्दा हाम्रो अलग्गै एउटा इतिहास छ. यसमा हामी सबै 101 दावेदार पनि होला विभिन्न पदका लागि, तर हाम्रो मान्यता छ, योगदान त हामी सबैको हो नि, सबै जनता कार्यकर्ताको पनि हो नि त, सबैको योगदान भएपछि सबैले नै परिणाम पाउँछन् त होइन. त्यसले गर्दा हामी सबैको योगदान कतिपयको भन्दा माथि भए पनि अवसरहरू सीमित भएको हुनाले अवसरमा चाहिँ एउटै परिवारमा लानु हुँदैन भनेर भन्ने पहिलो मान्छे नै हामी हौँ, म हो. दाईले भनिदिनु भयो अघिल्लो पालिको निर्वाचनमा, दाई पनि योग्य नै हुनुहुन्थ्यो, सम्भावित उम्मेदवारै हुनुहुन्थ्यो, म चुनाव उठ्थेन, चुनाव हाँक्ने हो भन्नुभयो, म चुनाव लड्ने टिकट पाएँ. यसताले पनि चुनाव अघि उहाँलाई धेरैले सोधेँ के छ त भन्दा, किनभने एउटा जिल्ला अध्यक्ष त्यो तहको सांसद भइसकेको मान्छे अर्को क्षेत्रमा गएर लड्न त कुनै अप्ठ्यारो थिएन नि त, माग पनि भइरहेको थियो. उहाँले भन्नुभयो म फेरि चुनाव लड्दिनँ, चुनाव हाँक्ने हो, एमालेलाई चुनाव जिताउने हो भन्नुभयो, र मलाई त्यहाँको पार्टीले सिफारिस गर्यो, केन्द्रले टिकट दियो, म लडेको छु. त्यसले गर्दा नातावाद कृपावादी गलत कुरा हो. एउटा त्यो त काङ्ग्रेस र एमालेको संयुक्त मिटिङले उहाँ हुँदा बढी काम गर्न सकिन्छ भन्ने कुरा आयो. अर्को त्यो पोखरी बनाउनको लागि पहिला पनि थोरै थोरै पैसा हामीले हालिरह्यौँ, तार घेराहरू, त्यसका कम्पाउन्ड वालहरू, त्यसलाई कतिमै मिलाउने. म मन्त्री भएकोलाई पछिल्लो वर्ष अन्तिम वर्ष जतिखेर म मन्त्री थिएँ, त्यो बेला मैले समपूरक बजेटमा केन्द्र र प्रदेशको गरी त्यहाँको परियोजना अनुसारको बजेट हाल्न लाएर बहुवर्षीय प्रोग्राम 3 वर्षमा काम सक्ने गरी 4 करोड रुपियाँ विनियोजन भएको थियो. असारमा विनियोजन भयो, भदौमा मैले मन्त्री छोडेँ, कार्तिकमा हाम्रो सरकार ढल्यो र गठबन्धन बन्यो, त्यसले त्यो बजेट रोकेर काम गर्न दिएन. अहिले मेरो कमिटमेन्ट छ, त्यहाँ जति बजेट चाहिन्छ जस्तो प्रोग्राम बनाउनुपर्छ ल्याउँछौँ. अब मान्छेले अहिले पोखरी बनेन, बजेट चलेन, के भन्छन् नि, मानिलिउँ यो विरोधीको हल्ला हो, फेरि एमालेभित्र यो कुनै समस्या छैन, जनताको बिचमा समस्या छैन, के विरोधीहरूले यताको कुरा यता यताको कुरा यता, अहिले यदि त्यो पोखरी बनेको भए त्यहाँ पैसा आयो के भन्थे,
अन्त चाहिँ केही गरेनन् ती आफ्नो पोखरीमा मात्र ल्याए आफ्नो ठाउँ मात्र ल्याए पल्लो गाउँ तल्लो गाउँ हेरेनन् पनि भन्थे नि त यो विपक्षीहरूले यस्ता हल्लाहरू चलाउन केही विपक्षी सिफारिस क्षेत्रका जनताले हामीलाई मलाई हाम्रो पार्टीका सबै नेता कार्यकर्ताहरूलाई मेन ढङ्गले चिनेका छन् हामीलाई कुनै जनताले यो काम भइदिएको भए हुन्थ्यो यो छिटो भइदिएको भए हुन्थ्यो यो प्रोग्राम सकिएको भए हुन्थ्यो अब यो ल्याइदिनुहोस् है भन्ने कुरा छन् तपाईँ नै मन्त्री हुँदाखेरि तपाईँले सुरक्षा निकायलाई सवारी साधन उपलब्ध गराएका प्रसङ्गहरूदेखि लिएर हजुर विभिन्न ठाउँमा अझ महत्त्वपूर्ण त प्रदेश सरकारले कानुनहरू धेरै नै निर्माण गर्यो तपाईँको कार्यकालमा होइन यी कुराहरू त छायामै पऱ्यो किनभने सामान्य सामान्य कुराहरूले पनि तपाईँलाई यसो मुस्किलमा पार्ने प्रयास निर्वाचन भन्ने बित्तिकै के हुँदो रहेछ त्यो क्षेत्र केन्द्रित हुँदो रहेछ आफ्नो टोल गाउँ केन्द्रित हुँदो रहेछ जस्तो म एउटा कुरा तपाईँलाई भन्छु तपाईँले प्रसङ्ग ठिक उठाइदिनु भयो एक नम्बर प्रदेश सरकार बन्यो सरकारको म मिनिस्टर भएँ दोस्रो पोर्टफोलियोको तपाईँ 13 जिल्ला झापा बाहेकका 13 जिल्ला अनुगमन गर्नुहोस् डुल्नुहोस् सुरक्षा निकायका मत रायहरू बुझ्नुहोस् आज यो प्रदेशमा मात्रै हो अरू प्रदेशमा छैन यति बनेको 51 प्रहरी चौकी प्रदेश प्रहरी कार्यालय लगायत 51 नयाँ भवनहरू मैले 2 वर्षमा बजेट विनियोजन गरेर बनाएँ आज त्यो उद्घाटनको चरणमा पुगेका छन् मलाई त्यहाँ मन्त्रीले भन्दै हुनुहुन्थ्यो अहिलेको मन्त्रीले मन्त्रीज्यू तपाईँ पहिला मन्त्री हुँदा शिलान्यास गरेर पैसा हालिदिनु भएछ अहिले म धमाधम उद्घाटन गरिरहेको छु भन्नुभयो तपाईँको भाग्य गर्नु राम्रै भयो हिजो प्रहरी दाजुभाइहरू साइकलमा गस्ती गर्नुपर्ने अवस्था कम्तीमा सवारी साधनहरू उपलब्ध उद्घाटनमा मेरो रुचि छैन काम गर्नेमा रुचि छ भनेर मैले भने पनि रमाइलो गरी त्यसपछि 14 जिल्ला प्रहरी कार्यालयहरूमा महिला प्रहरी तलैसम्म छ नि त महिलाहरूले बच्चालाई स्तनपान गराउने ठाउँ छैन संवेदनशील विषय हो नि त त्यस महिलाहरूले ड्रेस चेन्ज गर्ने रुम थिएन मैले 14 जिल्ला प्रहरी कार्यालयमा त्यो बनाइदिएँ अनि कुरोहरू के अरे मान्छेहरू आउँदा मान्छे भेट्न आउँदा प्रहरीमा कार्यालयमा आउँदा त्यो बस्ने ठाउँहरू बनाइदिएँ त्यसपछि तपाईँको चाहिँ के भने खाना खाने ठाउँहरू राम्रो थिएन ब्यारक राम्रो थिएन मर्मत सम्हार गराइदिएँ करिब 100 भन्दा बढी त नेपाल प्रहरीको मात्रै झाप यो प्रदेशमा त्यो 10% नै त्यति कामहरू भएको छैन पहिला पहिला मैले 2 वर्षमा ती कामहरू गरेँ आज प्रहरीलाई सोध्नुहोस् तलदेखि माथिसम्म जसले कामको बारेमा जानकारी छ सबैले खुलेर प्रशंसा गर्छन् सुरक्षा निकाय नेपालका 3 कुरा हो उच्च प्राथमिकतामा एउटा सुशासन दोस्रो शान्ति सुरक्षा तेस्रो विकास निर्माण यी कुरा हुन् नि यी 3 कुराहरूमा चाहिँ मैले 1 प्रदेशको मिनिस्टर भएको बेला हाम्रो पार्टीको तर्फबाट म मन्त्री भएपछि अलग्गै म्यासेज दिएको छु भन्ने लाग्छ मलाई प्रहरी यद्यपि हामीसित आएन अर्को प्रदेशको कानुन निर्माणका सन्दर्भमा सबै प्रदेशहरूभन्दा 7 प्रदेशभन्दा पहिलो प्रदेश यो भयो मेरो पालामा मैले नेतृत्व गरेको बेला जति कानुनहरू बनो अहिलेको सरकारले मलाई लाग्छ एउटा बनायो कि 2 बनायो त्योभन्दा बढी 1.5 वर्षमा बनाएन र मैले 3.5 वर्षमा करिब करिब 58 कानुनहरू हुन त तपाईँले एउटा संसदीय नेपालको संसदीय इतिहासमै पनि सबैभन्दा बढी एकै एउटै बैठकमा सबैभन्दा बढी रोस्टममा पुगेर मैले 21-22 एकै दिन रोस्टम चढाएछु आफ्नो जीवनकालमा पनि पहिलो अनुभव मेरो पहिलो अनुभव र नेपालको संसदीय इतिहासमा पनि विश्वकै पनि यो विरलै घटना दुर्लभै घटनाहरू छन् विरलै घटना होला जस्तो लाग्छ मलाई यो काम मैले त्यो एउटा सौभाग्य प्राप्त गरेको छु अर्को मैले म मन्त्री भएको बेला यो डेभलपमेन्टका धेरै पक्षहरू हुन्छन् भौतिक संरचनाको विकास एउटा विकास हो आर्थिक विकास अर्को विकास हो मानसिक विकास र असल नागरिक उत्पादन गर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण विकास हो भन्ने लाग्छ मलाई अहिले यो प्रदेशमा यो देशमा हेर्नुभयो भने आज लागु पदार्थ दुर्व्यसनबाट हाम्रा भविष्यका सन्ततिहरू बर्बाद भइरहेका छन् हाम्रो मुलुक बर्बाद भइरहेका छन् ठुलो हिस्सा हाम्रा नानी बाबुहरू त्यहाँ इन्भल्भ गराइएको छ खुल्ला सीमाका कारणले गलत खालका कुराले हिजोका सरकारका कतिपय गलत रवैयाहरूले यस्ता कुराहरू भएका छन् मैले असल नागरिक उत्पादन गर्ने अभियान अन्तर्गत यो प्रदेशका 2000 माध्यमिक विद्यालयमा म अघि बढ्छु भन्ने एउटा प्रोग्राम सञ्चालन गरेँ सगरमाथा टिन्स क्लब बनाएर 1600 विद्यालयमा गठन भयो 2 वर्षभित्र तर 3rd वर्षबाट कोरोना भएपछि विद्यालय रोकियो के रोकियो अहिले त्यो कामहरू स्टप छ अहिले यो सरकारले हिक्मत कार्कीले एमालेले ल्याएको प्रोग्राम भनेर त्यो रोक्यो हेर्नुहोस् यति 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 समयहरू यो यो गठबन्धन चाहिँ अब यसलाई के भन्ने शब्द के प्रयोग गर्ने यतिसम्म गलत काम पनि गर्न तयार हुन्छ अब हामीले त्यो हुँदा अर्को यो अभियान हामी फेरि पनि भोलि सञ्चालन गर्नेछौँ र देशका हाम्रा भविष्यका सन्ततिहरू अनुशासित असल नागरिक बनाएर निकाल्नेछौँ कमसेकम
बाह्र तेह्र पन्ध्र वर्षको टिनेजर केटाकेटीलाई हामीले टिनेजरलाई म को हुँ, मेरो म प्रतिको दायित्व के हो, समाजप्रतिको दायित्व के हो, परिवारप्रतिको दायित्व के हो, राष्ट्रप्रतिको दायित्व के हो भन्ने बुझाइदिने हो भने लागु पदार्थ दुर्व्यसन मात्रै होइन, धेरै खालका गलत संस्कारबाट हाम्रा बच्चाहरूलाई हामी जोगाउन सक्छौँ। यस्तो भयो भने हामी पाँच दस पन्ध्र बिस वर्षपछि नेपालमा राम राज्यको कल्पना गर्न सक्छौँ। त्यसका लागि तपाईँहरू निरन्तर लागि पर्नुहुन्छ होइन। अर्को सुरक्षाको सन्दर्भमा एउटा महत्त्वपूर्ण अर्को पनि काम गरिरहेको छु। म आउँदा यो प्रदेशमा जम्मा एघारवटा बोर्डर आउटपोस्ट थियो, केन्द्रले पनि नीति बनाएर बाहिर ल्याइसकेका थिएन, यद्यपि त्यो केन्द्रीय प्रोग्रामै हो, तर मैले नेपाल सरकार, प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिवहरू, आइजिपीहरूसित घनीभूत छलफल गरेर बोर्डर आउटपोस्ट बढाउन माग गरेँ। दरबन्दी छैन भने दरबन्दी भएकोलाई व्यवस्थापन गर्नु, म मन्त्री छोड्दा यो प्रदेशमा 52 बोर्डर आउटपोस्ट बने मेरो इनिसिएसनमा, किमाथाङका होइन माथि ताप्लेजुङको माथि उसमा गरी 52 बने। र आज तपाईँ बोर्डरमा घुम्नुभयो भने पारिपट्टिभन्दा इन्डियाका बोर्डरका बेसभन्दा हाम्रो बेसका भवनहरू राम्रो छन्। 14 त मैले 2 वर्षभित्र बोर्डर आउटपोस्ट बनाइदिएँ। र आज प्रहरीलाई गाडी, मोटरसाइकल, चोर गाडीमा आएर चोरी गर्छ, मोटरसाइकलमा आएर चोरी गर्छ, पुलिस साइकल लिएर चोर पक्रिन जाने स्थिति थियो। मैले सबै प्रहरी चोकमा एटलिस्ट एउटा मोटरसाइकल पुऱ्याएर प्रहरीहरूलाई साधन स्रोतले सम्पन्न बनाउने प्रयास गरेँ। यसले गर्दाखेरि सुरक्षाको प्रत्याभूति पनि सरकारको जिम्मेवारी हो नि त। डेभलपमेन्टमा बाटाघाटा पुल महत्त्वपूर्ण कुरा हो, ती कुरामा सबै बनेन होला, तर मैले डेभलपमेन्टका यी पक्षलाई पनि सँगै लगेको हुनाले म यी कुराहरूमा अलरेडी जानकार छु। जनताले, कार्यकर्ताले र यही झापा 5 नम्बर प्रदेशको 1 का जनताले पनि कुरालाई नजिकबाट हेर्नुभएको छ। अब जस्तो तपाईँले अघि भन्दै गर्नुभएको एउटा विषय यहाँ छुटेको छ, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। झापाको कमल गाउँपालिकामा रहेको एउटा रङ्गशाला छ, चुनावी स्टन्ट चाहिँ राम्रै भइराखेका छ होइन। यति बेला त्यो रङ्गशाला गठबन्धनका उम्मेदवारहरूले पनि त्यही रङ्गशाला देखाउने, एमालेका उम्मेदवारहरूले पनि त्यही रङ्गशाला देखाउने, खास भएको चाहिँ के हो, रङ्गशालामा समस्या के हो, कसैले त के पनि भन्न भ्याउनु भएको छ भने पाडाजुङ्गीमा बन्ने भनिएको जुन रङ्गशाला थियो त्यो रङ्गशाला चाहिँ सारेर दमकमा ल्याइयो है भनेर पनि भन्ने गर्नुभएको छ, यसलाई प्रष्ट पारिदिनुहोस् त। यो सबै गलत कुरा हुन् र गठबन्धन भनेको चाहिँ स्टन्ट गर्ने, प्रचारबाजी गर्ने, काम नगर्ने, सत्ताको लुछाछुडी गर्ने शक्तिको रूपमा स्थापित भइसकेको छ। म त्यो त जानै चाहन्न। त्यसको अगुवाई नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले गर्नुहुन्छ। काङ्ग्रेसमा सबै त्यस्ता खराब मान्छे छैनन्, माओवादीमा सबै खराब मान्छे छैनन्, देशभक्त पनि छन्, क्रान्तिकारी पनि छन्। यी अरू पार्टीहरूमा, गठबन्धनभित्र भएको पार्टीमा सबै खराब मान्छेहरू छैनन्, तर नेतृत्व खराब, असाध्यै खराब मान्छेहरू नेताहरू छन्। त्यसले गर्दा उहाँहरूको पक्षमा म जान्न के गर्नुहुन्छ। त्यो रङ्गशाला त्यहीँ बन्छ, त्यो रङ्गशाला दमक सारीको होइन। हामी हरेक पालिकामा एउटा रङ्गशाला बनाउँछौँ, हामी जग्गा जमिन प्राप्त भएसम्म स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउँछौँ। हाम्रो यो त घोषणापत्रमा पनि हामी लेखेका छौँ, नेपाल कतारभन्दा झापा जिल्ला र कतारको आकार उस्तै उस्तै होला। कतारमा अन्तर्राष्ट्रिय स्तरका 9-10-11 रङ्गशाला छन् र आज वर्ल्ड कप हुँदैछ भने झापा जिल्लामा कमल गाउँपालिकामा एउटा रङ्गशाला भन्दा दमकमा अर्को बन्न सक्दैन र सार्नुपर्ने, यो गलत कुरा हो। दमकमा पनि बन्छ, कमलमा पनि बन्छ, पाडाजुङ्गी पनि बन्छ, पाडाजुङ्गीमा रङ्गशाला बन्छ बन्छ, त्यसलाई हामी अघि बढाउँछौँ। त्यहाँ केही नामका, केही अरू खालका विवादहरू झिक्ने मान्छेहरू छन्, तीसित हामीले कुराकानी गरेका छौँ। हाम्रो पहिलो काम त्यो रङ्गशालालाई पुरा गर्ने हो र त्यो रङ्गशालाको नामको विवादलाई पनि हामी समझदारीबाट, सहमतिबाट हल गरेर टुङ्ग्याउने हो। त्यो काम अविलम्ब हामी सुरु गर्छौँ। यो गठबन्धनको वयात हल्लाको पछाडि नलाग्नु होला, म जनतालाई पनि आग्रह गर्न चाहन्छु, त्यो काम हामी सम्पन्न गर्छौँ। हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ, समय र संवादका लागि म आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सुदीपजी, तपाईँले यो चुनावको सङ्घारमा हाम्रो पार्टीका धारणा, दृष्टिकोण, हामीले गरेका कामहरू, हाम्रो बारेमा लागेका गलत अफवाहहरू चिर्ने, जनतालाई स्पष्ट पार्ने मौका दिनुभयो र तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मैले पार्टीका धारणा, मेरा विचारहरू, चुनावका एजेन्डाहरू आम जनतासँग स्पष्ट पार्न मौका पाएँ। यसका लागि तपाईँलाई पनि धन्यवाद, तपाईँहरूको टेलिभिजनलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हौस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। फरक अतिथिसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिता दिनुहोस्। नमस्ते।